गाह्रो अरे के नि सर, मन रुन्छ अरू जस्तो हिँड्न सक्न पाउन आपार हुन्थ्यो, गुमल स्याहार्न पाउन्थ्यो भन्ने हुन्छ। अब भरिकिहाल्ने बाध्यता यस्तै छ। हजुर, मलाई भन्नुभएको थियो छोडेर जा, बाबुले लिएर जा, छोडेर जा, कसैले नदेखिन थालामा जा भन्नुभयो। अब के गर्ने? अब जस्तो भए पनि आफ्नो आफूले माया गरेर आएको, जानु मन लाग्दैन। जस्तो भए पनि सुतेर भयो, जस्तो भए पनि माया त लाग्छ नि। मनमा अनेकौँ सपना र चाहना हुन्छ, तर परिस्थितिले सब अधुरो बनाइदिइरहेको हुन्छ। हरेक मान्छेमा दुःख पीर व्यथा त हुन्छ, तर कसैमा सहनै नसकिने र सोच्नै नसकेको व्यथा भोग्नु पर्ने रहेछ। बाबु जानसकेपछि नि मेरो छोराले एकछिन थालेर म एकछिन जान्थेन न। यो शिव र इन्दिराको जोडीको दुःख सम्झेर भगवान्लाई धेरै गुनासो पोख्न मन लाग्छ। दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। आज हामी बुटोलमा आएका छौँ। बुटोलको नेपाल अपाङ्ग आश्रमको एउटा कोठामा तडपिरहेका शिव दाई करिब 24-25 वर्षको उमेरमा ढाड भाँचिएपछि पुरै बिस्तारामा तडपिएर दिन कटाइरहन बाध्य भएका छन्। घाउ दुखेको थाहा पाउनुहुन्न है? दर्शकबिन, म केही बोल्न सकिनँ। यो भिडियो धेरै सेयर गरिदिनुहोला र आफूलाई मनमा लागेको केही कमेन्टसँगै सक्दो आर्थिक सहयोग गरिदिनुहोला। दर्शकबिन, लाग्न चाहन्छौँ भिडियोतर्फ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला विभिन्न युट्युब च्यानलबाट एकैसाथ यो कार्यक्रम हेरिदिनुहुन्छ। क्यामरामा महेन्द्र कौशलसँगै म दीपक नेपाली। दर्शकबिन, यति बेला म बुटुलको प्रगति नगर 11 जुन नेपाल अपाङ्ग आश्रम भन्ने चाहिँ संस्था छ, यो संस्थाको एउटा कोठामा एकजना जोडी जुन 21 र 26 वर्षका यो युवा युवतीको जोडी, भर्खरै मात्र विवाहित सम्बन्धमा बाँधिएका यो जोडी आज निकै कठिन यात्राहरू गरिरहनु भएको छ, निकै ठुलो समस्याले जेरिरहेको छ। श्रीमानको ढाड नचल्दा उहाँ चाहिँ हिँड्न डुल्न सक्नुहुन्न र बिस्तारमा सयौँ दिनहरू उहाँले कटिरहनु भएको छ र श्रीमतीले दुःख गरेर चाहिँ उहाँलाई पालिरहनु भएको छ, अनि साथमा एउटा छोरा पनि छ। नमस्ते दिदी। नमस्ते। नमस्ते। तपाईँको छोरा है उहाँ? कति वर्ष हुनुहुन्छ तपाईँ? म 26। तपाईँको नाम? शिव सिंहजाली। तपाईँको नाम? इन्दिरा सिंहजाली। इन्दिरा सिंहजाली, हजुर। तपाईँ घर चाहिँ कहाँ? गुल्मी। गुल्मी। अनि तपाईँ अहिले यस्तो अवस्थामा, बिस्तारमा सुतिरहेको अवस्थामा जुन तपाईँ हामी यहाँ देखायौँ, भेट्यौँ होइन, कति वर्ष भयो तपाईँ यसरी बिस्तारमा सुत्नु थालेको? म 3 वर्षमा लाग्यो। 3 वर्ष भयो। कसरी तपाईँ यो अवस्थामा आउनुभयो? खेतमा पानी लाउनु जाँदाखेरि कुलोबाट खसेन। कुलोबाट खस्यो तपाईँ, ढाड बाँच्यो। हजुर। तपाईँ यो अवस्थामा तपाईँको हिँड्न डुल्न सक्नुहुन्न, कसरी यस्तो अवस्थामा आउनुभयो तपाईँ? म खेतमा पानी लाउनु भएको थिएँ। नानी एकछिन है, त्यो एकछिन साउन्ड बन्द गरिदिनु त, पुरै आउँछ साउन्ड। अनि खेतमा पानी लाउनु जाँदाखेरि पानी फर्काएर आएँ, अनि त्यहाँबाट कालो माटोमा टेकेर, कालो माटोमा लत्ते खुट्टा लड्केर सिधै मोटर बाटोको कुनामा खसेको। तल बाटो खनेर ढिउ बनाइदिएको थियो, अब एक तल माथि नै थियो, कुलो सानो थियो, अनि त्यहाँबाट छेउमा टेकिएर, अनि त्यहाँबाट कालो माटोमा टेकेर सिधै तल बाटोको कुनामा। अनि तपाईँ यस्तो अवस्थाको मान्छे आफ्नै घरमा हुनुपर्ने अवस्थामा होइन, अहिले हामी तपाईँलाई आश्रममा भेटायौँ, अनि तपाईँ यो ठाउँमा कसरी आउनुभयो? अब सुरुमा त पाल्पा पर्वतमा बसेको, घाँटीको अपरेसन गरेको, अनि त्यसपछि बुटोल
जितगढी दाई भाउले भन्दै सिधार बसेर अनि त्यस्तै सुद्धा सुद्धा घाउ भयो बुढी सुत्केरी आमा त्यस्तै गर्दाखेरि अनि घाउ भएपछि अनि बाजे बोजूले फोटो खिच्नु भयो जानुभयो र अनि युकेबाट उहाँको शालाले सहयोग पठाएर दुइटै बाजेहरूले उहाँ युकेबाट सहयोग कर्नेल बाजे र छविलाल बाजेले सहयोग गरेर अनि अनि उहाँ कालिका नगरको बाजे बाजेले पनि सहयोग गरेर अनि पोखरा हरियो खर्कामा बसेर 9 महिना बसियो अनि घरको अपरेसन गर्दा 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 अलिक बिसोक भएर अनि उहाँहरूले यहाँ कोठा बनाइदिनु भयो यहाँ सरहरू म्याडमहरूले जग्गा दिनुभयो अनि यहाँ अपन आश्रम आएर बसेको तपाईँले यहाँ बस्दा कस्तो छ व्यवस्था व्यवस्था त अब राम्रै छ भनौँ अब त्यही हो अब एकचोटि ठुलो ओगटेर नि हुन्न सानो भए पनि ठिकै छ मान्छेलाई सबसे ठुलो कुरो खाना र बस्नको व्यवस्था चाहिन्छ खाना बस्न पाइयो त्यही बेला बेला बिमारी हुँदाखेरि अलि दुःखै छ दिन काट्नलाई गाह्रै हुन्छ सुतेको सुतै बाहिर घुम्न जान पाइन्न तपाईँ यो उमेरमा होइन यसरी बिस्तारमा सुतिरहँदा निकै नै गाह्रो छ यो उमेरमा त पढ्ने उमेर हो केही कमाउने उमेर पनि हो परिवारलाई पाल्ने उमेर पनि हो होइन तपाईँले त्यही समयमा यो सानो उमेरमा त विवाह पनि गरिसक्नु भएको रहेछ अनि कसरी तपाईँ एकदमै गाह्रो हुन्छ होला अरूको देख्दा पनि तपाईँलाई गाह्रो अरे के नि सर मन रुन्छ अरू जस्तो हिँड्न सक्न पाउन पापर हुन्थ्यो गुमल स्याहार्न पाउन्थ्यो भन्ने हुन्छ अब भरिकिहाल्ने बाध्यता यस्तै छ घरमा पनि बिचरा बुढी हजुरआमा छन् अब दाइ बाजेले वास्ता गर्दैनन् बा आमा छैनन् अब दिदी अर्का घर गएको दिदी बहिनीले अब कति दिन हेर्छन् र अब त्यही खाने खर्च त अब यहीँदेखि चल्यो आफूलाई अहिले हल्का फुल्का बगेट खर्च त्यही भत्ता आउने त्यही भत्ता चलाउने त्यही हो यता श्रीमतीको अनेकौँ खालका चाहना होला नि होइन भर्खरै 21 वर्षको उमेरमा टेक्नु भएको रहेछ होइन उहाँको आफ्नो दिदीबहिनीहरू होइन आफ्ना दाजुभाइहरूको देख्दाखेरि पनि होइन तपाईँको श्रीमतीलाई धेरै पिर पनि लाग्छ होला के भन्नुहुन्छ उहाँले केही कहिले काहीँ गुनासो पनि गर्नुहुन्छ होला नि गुनासो अरे के हाल्ने थाहा छ यस्तै छ भन्ने मैले भन्छु मस्त नबस जाऊ भनेर उतिखेर भनेको तर म तँलाई कुहेर मोर किरा पर बुटलेर बस्छु तँलाई छोडेर जान्न भनेर भनेको त्यति विश्वास घात त्यति विश्वास लाग्छ मलाई मेरो बुढीमा तपाईँले पहिला पनि भन्नुभएको म यस्तो भए हिँड्न सक्ने भएन पहिला पनि सुरुमा नि भनेको म यस्तो भए छोराको भविष्य बन कसैले नचिन्ने ठाउँमा गएर काम गर मेरो आश नगर यता माइत गएर बस भन्दा मेरो बुढी बरु त किरा पर मर किरा पर बुटलेर बस्छु तर तँलाई छोडेर जान्न जतिजनासित गए पनि मेरो भाग्य यही हुन लेखेको छ नि हुन्दे भनेर भनेको श्रीमतीले हजुर रिस त उठ्छ जति गालीहरू नि जति टुकसे पनि अब अरूसित बोल्न छैन केही गर्नु छैन यही हो छोरालाई गालीहरू पनि सानै छ एउटा मुहान छ दिन घटाउने त्यही हो रात त बरु जसो तसो निँदै ननिँदै भए पनि कटाउन दिन कटाउन गाह्रो हुन्छ अनि तपाईँको नाम के भन्नु पऱ्यो इन्दिरा सिन्जाले इन्दिरा सिन्जाले माइत तपाईँ कहाँ गुम्ने कुन ठाउँ अस्लेवा माइती परिवारले तपाईँलाई के भन्नुहुन्छ सहयोग सपोर्ट यताउति अहिलेसम्म त सहयोग गर्नुभयो गर्नुहुन्छ है हजुर साह्रै पीडा हुन्छ होला होइन यसरी चाहिँ श्रीमानलाई सँगसँगै ल्याएर डुराउन पाइनुहुन्थ्यो होला होइन कहीँ कतै उपाय छ भने त्यो उपाय लगाउन पाए हुन्थ्यो होला भन्ने हुन्छ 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 है हजुर कति वर्ष हुनुहुन्छ तपाईँ बिहे गर्दा सोह्र वर्षको हुन्थ्यो है अनि तपाईँ यो जवानी उमेरमा होइन श्रीमान बिस्तारमा हुनुहुन्छ 26 वर्षको समयको यो उमेरको श्रीमान हुनुहुन्छ तपाईँ 21 वर्षमा भर्खरै पाइला टेकिरहनु भएको छ होइन यो उमेरमा तपाईँले धेरै किसिमका बाटोहरू रोज्न सक्नुहुन्थ्यो र पनि तपाईँ श्रीमानलाई कुरेर बसिरहनु भएको छ श्रीमानले के भन्नुहुन्छ तपाईँलाई मलाई त पहिला छोडेर जा भन्नुभएको हो अब माया गरेर आइसकेपछि अब छोडेर जानुको लागि मन लाग्छ र
छोडेर जा भन्नुहुन्थ्यो हजुर के भन्नुभयो तपाईँले त्यति बेला श्रीमानलाई सम्झाउनु भयो होला नि अब माया गरेर आइसकेपछि अब उस्तो अवस्थामा पहिला त सधैँ राम्रै थियो राम्रै छ राम्रै थियो राम्रै छ भनेर आइसक्यो अब आइसकेपछि अब ऊ यस्तो अवस्था छ भनेर छोडेर जाने कुरो त भएन अब जति जे जस्तो भए पनि आफ्नो बुढा हो माया लाग्छ यदि तपाईँले छोडेर जा भनेर छोडेर जान सक्नुहुन्थ्यो तपाईँले सक्नुहुन्थेन है माइती परिवारले के भन्नुहुन्छ अर्को बाटो गर भन्नुहुन्छ भन्नु नै त्यस्तो भन्नु न अब तेरो किस्मतमा यस्तो लेखेछ भने जता गए पनि त्यस्तै हुने हो अब आफ्नो भाग्यमा यस्तो छ भने अब जता गए पनि त्यस्तै हो छोराको मुख हेरेर भए पनि चित्त बुझाउनुहुन्छ हजुर भोलि त मैले म गर्न सक्नेछु यताउति छु होइन अब रोजेर गर्न सक्छु भोलि चाहिँ श्रीमानलाई केही भइहाल्यो भने म पनि केही भइहाल्यो भने मेरो छोरालाई कसले के गर्दैला भन्ने पीडा हुन्छ पीडा त कति हुन्छ नि हुन्छ अब दाईहरूले पनि वास्ता गर्नुहुन्न अब त्यति एक्लो लाग्छ श्रीमानले कमाउने नहुँदा आफूले सबै कुरा गर्न पर्दा होइन यदि मेरो सहारा श्रीमान भइदिएको भए होइन तपाईँको तपाईँले बरु श्रीमतीलाई श्रीमानलाई सहारा दिइरहनु भएको छ तर तपाईँले त कसैको सहारा पाउनु भएन नि है हजुर अब अरू अरूका बुढाबुढी हिँड्दा आफूलाई पनि हिँड्न मन लाग्छ नरम दिदी के गर्ने अब आफ्नो दुःख हो होइन अब दुःख लुकाएर कहिले लुकुँदो रहेछ त्यही श्रीमानले भनिसक्नुभयो नि अघि मन डढेको सबैले देख्छन् मन डढेको कसैले देख्दैन भन्नुहुन्छ है के भनेर सम्झाउनुहुन्छ श्रीमानलाई के भनेर सम्झाउनुहुन्छ अब के भन्ने अब आफ्नो यस्तो किस्मतमा यस्तै छ भने अब सम्झिनुहुन्छ श्रीमान तपाईँले सम्झाएर सम्झिनुहुन्छ हजुर मलाई छोडेर जा भन्ने शब्द चाहिँ झगडा हुँदाखेरि भन्नुहुन्छ कि यत्तिकै भन्नुहुन्छ यत्तिकै नि भन्नुहुन्छ छोराको भविष्यको लागि छोडेर जा भन्नुहुन्छ हजुर किन दाइ तपाईँले कहिले कहीँ भन्नुहुन्छ अब जस्तै अब मलाई छोडेर जा भनेर कसको अब मैले दुःख पाए पनि श्रीमतीले दुःख नपाओस् भनेर भन्नुहुन्छ कि छोराले दुःख नपाओस् भनेर भन्नुहुन्छ अब मेरो जिन्दगी बिग्रियो बिग्रियो होइन दुईजनाको जिन्दगी किन बिगार्नु भनेर त्यही भएर मैले छोराको जिन्दगी पनि बनाऊ अनि तिम्रो जिन्दगी पनि बनाऊ मलाई छोडेर जाऊ मेरो हाँस नहर म मरेँ मर्छु बाँचे बाँच्छु भनेर मैले त्यसरी अरेस खाएकै हो तपाईँ यसरी बिस्तारमा हामीले त अहिले अवस्था हेर्दाखेरि तपाईँ ढाडमा होइन हामीले देख्यौँ चोटै चोट छ एक खालको त्यो घाउहरू छ होइन तपाईँ यहाँ बिस्तारमा सुत्रिनु भएको छ शरीर एकदमै खाला भइरहेको छ यो अवस्था यति धेरै आश्रमले सहारा दिँदा श्रीमतीले सहारा दिँदाखेरि तपाईँ यो अझै यो अवस्थामा हुन्छ भने श्रीमती नै नहुँदा र आश्रमले नै साथ नदिँदा त तपाईँ त झन् विजय हुनुहुन्छ होइन र त्यो सोच्नु भएको छैन त सोचेर के अनि अब छोराको र बुढीको बुढीको त लाउन खाउँ खाउँ उमेर छ उसले अझै पनि पाउन सक्छन् जाऊ मेरो हालत जस्तो छ त्यस्तै यहाँ छोड मेरो चिन्ता नलेऊ हुन्छ ऊ कतै जाँदा पनि छोरा कतै जाँदा पनि एकैछिन गयो भने केही न केही हरा जस्तो हुन्छ अनि त्यहाँदेखि खान मन लाउन यिनीहरूकै पिर आउँछ तर के बाध्यताले सबै चिज सुहाउनै पर्नु तपाईँले यसरी भनिरहँदा श्रीमतीले ठिक छ उहाँले भने पनि ठिकै हो म पालिन्छु मेरो छोरालाई पाल्छु भनेर उठेर जानुभयो भने तपाईँले सम्हाल्न सक्नुहुन्छ मन त सकिला तर के नि यादहरू कहिले पनि सकिन्न याद त आइरहन्छ कहिले कहिले त साह्रै पिडा लाग्छ र भगवान्ले पनि यति ठग्नसम्म ठग्यो लाउलाउँ खाउँ खाउँ भन्ने उमेरमा यति ठुलो चोट दियो भन्ने हुन्छ अब या त जन्मिँदा यस्तै बनाइदिएको हुन्थ्यो जन्मिँदाखेरि भाइ बहिनी यत्तिकै राम्रो हुने बेलामा लामो खामाम गर्ने उमेरमा त अपाङ्ग हुन्छ भनेर भाइले लेखिदिएको अब गए भोग्नै पर्दो रहेछ तपाईँको साथीभाइ अरूलाई देख्दाखेरि साह्रै पिर लाग्छ है तपाईँलाई लाग्छ क्यार नि साथीभाइहरू पनि फोन गर्छन् आइज गाउँ भन्छन् गाउँ जान शक्ति छैन गाडी भाडा चाहियो गाडी भाडा आफ्नो छैन त्यही पनि गाडीहरूले मान्दैनन् झ्याप्पमा अब जान 20-25 हजार आउन 20-25 हजार लगाइहाल्छ ड्राइभरहरूले खाना खर्च इधर उधर गर्दाखेरि गाउँ गए पनि धेरै दिन नभए पनि एक दुई दिन बसे पनि उत्तिखेर फर्किनु पर्छ फेरि गाउँमा त्यति हस्पिटलहरूको सुविधा छैन घर फेरि यस्तो सामान्य बिस्तारमा सुत्ने कुरो भएन सात आठवटा सिरानीमाथि सुत्नुपर्छ त्यही कारणले मलाई कहीँ जान मन लाउन्न जान मन त लाउँछ तर बाध्यताले जान सकिन्न
त्यो बुढीलाई पनि अरूले मामाहरूले यही नजिक हुँदै माउला हिँड छोरी आज बसौँ भोलि आउला भन्छन् मलाई रातभरि कसले हेर्छ र भन्छु त्यही भएर म बुढीलाई कहीँ पनि पठाउनु के गर्ने रहर थियो तपाईँको श्रीमान सँगै रहरले बिहे गर्नुभएछ माया गरेर मन पुऱ्याएर तपाईँले बिहे गर्नुभएछ होइन के गर्ने रहर थियो बिहे पछाडि तपाईँले चाहिँ सपना बुन्नु भएको थियो होला नि होइन श्रीमानलाई यो ठाउँ पठाउँछु छोराछोरीलाई यो गराउँछु भन्ने सपना बुन्नु भएको थियो होला तपाईँले त पक्कै आशा त ना यो नसोचेको कल्पना भयो आज आश्रममा आएर आश्रममा आएर श्रीमानलाई बिस्तारमा सुताएर होइन त्यो त तपाईँको रहर त होइन के गर्ने सोच थियो तपाईँको उहाँ लुट्दाखेरि बाबु पेटमै थियो अब हाम्रो पनि खुसीको दिन आयो भन्ने हामीले सोच्यौँ अब उहाँ मङ्सिर 1 गते लुट्नुभयो बाबु 25 गते जन्मियो खुसीको दिन आयो भने हाम्रो झन् दुःखको दिन आइसक्यो अब लुटिसकेपछि पाल्पा राख्यो घाँटीको अपरेसन गऱ्यो अनि घाँटीको अपरेसन गरेपछि यहाँ चितगढी बुटल राख्यो बुटल राखिसकेपछि उहाँको झन् सुत्दा सुत्दा सब घाउ भइसक्यो सासू हुनुहुन्थ्यो सासूले पनि रक्सी हात हिँड्दै गर्ने त्यति वास्ता गर्नु भएन मेरो बाबु पेटमै थियो सुत्केरी उचालौँ भने कसरी उचालौँ दाई भाउजू थिए दाई अझै वास्ता गर्दैनन् साह्रै पीडा भएको थियो त्यति बेला है छोडेर जाऊ भने पेटमा बच्चा छ होइन अब आफूले गर्न केही सकिन्न अनि बच्चा जन्मिँदा भोलि बच्चाको खुसी हेर्ने कि श्रीमानको दुःख हेर्ने भन्ने भयो अब बाबु जन्मिसक्यो बाबु जन्मिसकेपछि सासूले भन्थ्यो तैँले खाइस् भनेर बाबु जन्मिसकेपछि नि मेरो छोराले एकछिन थालेर म एकछिन जान्थेन न त्यो त आमा छोराले खाएको भन्थ्यो सासूले गाउँले यस्तो कुरो काटे गाउँले त भयो त्यति काटेन उहाँको आमाले चाहिँ तिमीहरूको आमा छोराले खाएको भनेर भन्थ्यो आमा तपाईँको भाग्यले गर्दा मेरो छोरालाई यस्तो भयो भाइ त भनेको हजुर मेरो छोराले उहाँ यस्तो हुँदाखेरि पनि उहाँको आमाले उहाँलाई घाँटी अठाउन आउनुभएको हजुर आफ्नो छोरालाई हजुर रात दिन गाली गर्ने रात दिन गाली गर्ने आफूले गर्न केही सकिन्न ऊ रक्सी खाएर हिँडिराख्ने जेठ हजुर रात दिन गाडीमा हिँडिराख्ने जेठानी माइत जाने अब बाबु सानै छ गरम भने के गरम यतापट्टि घाउ भएको छ उतापट्टि घाउ कुहेर गनाएको छ आफूले गर्ने केही उपाय छैन के गर्ने तपाईँ हुनुहुन्छ र त यस्तो हुनुहुन्छ हालत यस्तो छ होइन भोलि तपाईँले होइन अब छोडेर जानुभयो भने त झनै गाह्रो हुन्छ है श्रीमानको त हजुर मलाई भन्नुभएको थियो छोडेर जा बाबुले लिएर जा छोडेर जा कसैले नदेखिन् थालमा जा भन्नुभएको थियो अब के गर्ने अब जस्तो भए पनि आफ्नो आफूले माया गरेर आएको जानु मन लाग्दैन जस्तो भए पनि सुतेर भयो भने जस्तो भए पनि माया त लाग्छ नि आफ्नो साथीभाइहरूको देख्दा र आफ्नो हेर्दा साह्रै पीडा लाग्छ लाग्छ सबै हिँडेका हुन्छन् बुढाबुढी हिँडेका हुन्छन् हामीलाई पनि हिँड्ने ठहर छ नि किन छैन हामीलाई पनि राम्रो लाउने राम्रो खाने छ इच्छा अब आफ्नो किस्मतमा यस्तै लेखेछ भने मलाई त 21 वर्ष हुनु रहेछ नि धेरै वर्ष बाँच्नु छ सधैँ सहन सक्नुहुन्छ अब यो दुःख तपाईँले त भाग्यले त देखिहाल्यो त तपाईँको भविष्य के हो भन्ने त होइन र हजुर श्रीमान अब कहिले बिस्तारबाट उठ्नुहुन्न त्यो तपाईँलाई थाहा भइहाल्यो होइन उपचार सम्भवै छैन अब सधैँभरि यसरी नै श्रीमानलाई स्याहारिरहन श्रीमानको दिशा पिसाब सरिरहन सक्नुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँ जस्ता कैयौँ युवतीहरू होइन पैसा कमाउँदा कमाउँदै श्रीमानले राम्रो गर्दा गर्दै सुख दिँदा दिँदै पनि श्रीमती श्रीमानलाई छोडेर भागिरहेका हुन्छन् र तपाईँ त अहिले 21 वर्षको जवानीहरूमा पनि होइन तपाईँले श्रीमानलाई स्याहार सुसार गर्न लागेर 2-3 वर्ष भइसकेछ अझै पनि गरिरहनु भएको छ अझै पनि गर्छु भन्ने आँट छ हजुर आज पनि गर्छु भन्ने आँट छ अब उसलाई यहाँ बसिसकेपछि अब यहाँ खाना खर्च त बरु यहीँबाटै दिनुहुन्छ अब हजुर आश्रमबाटै नै हुन्छ बिरामीको लागि छिनछिनमा बिरामी भइराख्नुहुन्छ अस्ति भर पनि सो कति 22-23 दिन
आइसीमा राखेले राखो हजुर अनि धेरै पनि थुप्रै खर्च भयो कसरी व्यवस्था गर्नुहुन्छ खर्चलाई अब आश्रमले गर्ने सहयोग आश्रमबाट नै गर्नुहुन्छ अब अरु त अब उस उहाँको भत उस छ कार्ड छ एउटा अब सरकारीमा भएको भए अब उहाँ कार्डले नै काम गर्छ अब प्राइभेटमा भएको भए त कार्डले काम गर्दैन अब आश्रम गर्न सहयोग चाहिँ आश्रमले गर्नुहुन्छ अब अरु त अब उहाँको आफन्ती हुनुहुन्छ उहाँको आफन्तीले अलिअलि दिन सहयोग चाहिँ उहाँहरूले नै गर्नुहुन्छ अहिले तपाईँलाई गए कुनै गाउँ समाजले श्रीमान यस्तो अवस्थासम्म छ भनेर हेला गरेर हेपेर घोचेर बोल्नुहुन्छ अहिले त खै त्यस्तो अब गाउँतिर त हामी त्यति गएको छैनौँ यहाँ भुटनमै बसेको छौँ गाउँतिर गएर भन्न त भन्नुहुन्छ होला अब आफ्नो कानले सुनिनँ अब भन्न त भन्नुहुन्छ गाउँमा उठाएको पैसा पनि अझै हाम्रो हातमा आएको छैन उहाँ 3 वर्ष पुगिसक्यो गाउँमा उठाएको अरे पैसा भन्ने सुनेको तर हाम्रो हातमा आएको छैन अब गाउँमै ऋण छ भन्छन् ऋण छ भन्छन् अब सासूले कता कताबाट ऋण ल्याएको हामीले त्यो त थाहा भएन ऋण छ भन्छन् उ त्यो राख्छन् अहिलेसम्म हाम्रो त्यो उठाएको पैसा चाहिँ अहिलेसम्म आएको छैन श्रीमानको कतिको माया लाग्छ लाग्छ नि दबाई धेरै लाग्छ अनि त्यति बेला प्रेम गर्दाखेरि तपाईँले माया गर्दाखेरि कुनै एकदमै रमाइलो पल सम्झना आउँछ आउँछ के गर्नुहुन्थ्यो त्यति बेला बिहे गरौँ भनेर प्रस्ताव कसले लाग्यो उहाँले उहाँले के भनेर भन्नुभएको थियो रमाइलोमा बोला स्कुलमा उस थियो वार्षिक उत्सव थियो अनि त्यहाँदेखि रमाइलोमा गइयो त्यहाँदेखि त्यस्तै बस्दा बस्दै मलाई त्यही झिझो लाउनु थालो अब घरमा नि तातिसो पकाएर खान नदिने बुढीआमा मात्र आमा जाँड खाँदैन गर्ने म काममा जाने बुढीआमालाई र मलाई तातो चिसो मिलाएर खान नदिने अनि त्यही भएर मैले आफ्नो दुःखले गर्दाखेरि बिहारे अनि त्यहाँबाट भागौँ भयो भनेन अनि दुईजना केटाले दुईजना केटीलाई भगाएको एकै दिन साथी मिल्नुभयो तपाईँको साथी दुईजना साथी यताको दुईजना केटी साथी यिनको एउटा साथी मेरो एउटा साथी ए भनेपछि चारजना एकजना भएको अनि के भन्नुभयो गाउँमा खोजी भयो भएन अर्को दिन हामीले तुरुन्तै फोन गरेर भनेको एक दुई दिन त अब पिँज दिनु पऱ्यो अनि त्यसपछि अर्को दिन भनिदिएको अनि पहिला पनि माग्न आउँछु भनेर यिनलाई भनेको होइन त्यो अनि त्यहाँबाट भो नआउनु भनेको थिएँ अनि त्यहाँबाट त्यस्तै गर्दा गर्दै लास्टमा भए कस्तो लाग्छ तपाईँलाई उहाँ त्यतिखेर त राम्रै थिएँ नि मैले उसलाई बिहार्छु भनेर गरेको होइन उसलाई राम्रो हुनुहुन्छ उसले मैले यसलाई चिनेको पनि थिएँ आफ्नो दिदीहरूतिर पनि आउँथे सबैसित बोलिन्थ्यो यिनको घर पनि गइन्थ्यो खाइन्थ्यो बसिन्थ्यो तर मैले यिनलाई बिहार्छु भनेर सोचेको होइन भाग्यले अब त्यही त जुराइदिएपछि चाहिँ अब क्या राम्रो लाग्थ्यो उहाँ त्यतिखेर त राम्रै थियो अहिले पनि राम्रो थियो तर क्या मान्छेले रूपले आइन्छ कि खाने राम्री पनि हुनुहुन्छ अनि प्लस मन पनि धेरै राम्रो रहेछ होइन आज त उहाँको होइन एकदम राम रूपमा मात्र राम्रो मन सफा नभएको भए त तपाईँलाई आज 3 वर्ष भइसक्यो यो जवानी उमेर होइन तपाईँको अरूको कहानी त तपाईँले धेरै देख्नु भएको छ होइन तर उहाँले सक्षम मनले तपाईँलाई माया गर्नु रहेछ भन्ने तपाईँलाई भन्न अहिले थाहा छ नि होइन मैले बेला बेलामा मन जोड्छु अर्कैसित छ कि होइन जिस्काउ चाहिँ छैन भन्छ मिचेर भए पनि जाऊ जाने भए पारेर आफ्नो बाटो गर मेरो केही आशा गर्छुहरू मैले न तिमीलाई राम्रो खानु दिन्छु न रान लाउनु दिन्छु मेरो केही कमाइ छैन हात खुट्टा लाग्दैन त्यो भत्ता हो त्यो भत्ताले पनि सक्दिनँ मलाई खर्च हुन्छ दबाई खर्च गर्नुपर्छ भन्छु जे सुक्यो होस् तना छोडमा जान्न भन्छ अहिले पनि कस्तो लाग्छ तपाईँलाई उहाँले भने कुराहरू मतलब अब उहाँले चाहिँ जहाँ छोडेर जहाँ यदि तपाईँ फोनमा कतै अन्तै कुरा गरेको भए भन्ने कुराले चाहिँ के लाग्छ दुःख लाग्छ है के भन्न चाहनुहुन्छ के भनौँ न खै अब म त यस्तै अपाङ्ग छु होइन
आफ्नो कमाई छैन केही छैन धमाई छैन त्यही पनि हेरेर बहिनी विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनी नेपालमै बस्ने दाजुभाइ तथा दिदीबहिनीले सक्दो सेयर गरिदिनु होला लाइक गरिदिनु सक्दो सहयोग गरिदिनु होला हजुरहरूको एक एक रुपियाँले भए पनि सहयोग मिल्छ कि भन्ने आशा छ।